नमस्कार दर्शकबिन, तपाईहरुलाई स्वागत छ फेरि पनि पारस अनलाइन टिभीमा। नयाँ स्कलरशिप रिपोर्टका साथमा उपस्थित भइसकेको छु। हाम्रो च्यानलमा सदाका झैं जोडिन चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरी साइडमा रहेको बेल आइकनमा भने थिच्न नबिर्सिनु होला। अब सुरु गरौं मुख्य समाचारबाट। दुर्केतमा 3 दिन मात्र अत्यावश्यक पसल खोल्न पाइने, सरकारको भनाई। उपचारका क्रममा संक्रमितको ज्यान गएपछि आफन्तले अस्पताल तोडफोड गरे। प्रदेश 2 को प्रादेशिक अस्पताल हाताभित्र रहेको प्रादेशिक कोभिड अस्पतालमा तोडफोड भएको छ। कोरोना संक्रमित 1 बिरामीको मृत्युपछि मृतकका आफन्त लगायत केही व्यक्तिले अस्पतालमा तोडफोड गरेका प्रादेशिक अस्पताल मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर प्रमोद यादवले बताए। उनका अनुसार त्यो समूहले अस्पतालमा भर्खरै जडान गरिएको 3 भेन्टिलेटर तोडफोड गरेको छ भने केही स्वास्थ्य कर्मीलाई समेत बात गरिएको छ। दर्शकबिन, कोरोना संक्रमणबाट 1 दिनमा 225 जनाको मृत्यु। कोरोना भाइरस संक्रमणबाट एकै दिनमा 225 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार नेपाली सेनाले 225 जनाको शव व्यवस्थापन गरेको छ। यससँगै नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 4084 पुगेको छ। पछिल्लो 24 घण्टामा 29,396 नमुना परीक्षणमा 9,483 जनामा संक्रमण पुष्टि भएको हो। होम आइसोलेसनमा बसेका संक्रमित बारे सरकारको बेखबर। कोरोना संक्रमणबाट सुदूरपश्चिममा एकै दिनमा 31 जनाको मृत्यु। सुदूरपश्चिम प्रदेश प्रदेशमा कोरोना संक्रमणबाट एकै दिनमा 31 जनाको मृत्यु भएको छ। कैलाली, कञ्चनपुर, डडेलधुरा, बैतडी, बझाङ र अछाम जिल्लामा गरी पछिल्लो 24 घण्टामा 31 जनाको मृत्यु भएको सुदूरपश्चिम प्रदेश स्वास्थ्य निर्देशनालयले जानकारी दिएको छ। दर्शकबिन, अब अर्को समाचार तर्फ लागौं। नेपाली कांग्रेस नयाँ सरकार गठनका लागि जसपा सँगै नेपकका एमालेको असन्तुष्ट पक्षको सहयोग खोज्ने भएको छ। कांग्रेस पदाधिकारीहरूको मंगलबार बसेको बैठकले राष्ट्रपतिले दिएको समय सीमा भित्र 2 वा 2 भन्दा बढी दलको सरकार गठनको प्रयास गर्ने निर्णय भएको छ। त्यसका लागि सिङ्गो जसपाका साथै एमालेको असन्तुष्ट समूहले पनि सहयोग जुटाउने प्रयास गर्ने कांग्रेस समूह सहमहामन्त्री डाक्टर प्रकाश शरण महतले जानकारी दिए। बाँकेमा एकै दिनमा 28 जना संक्रमितको मृत्यु। कोरोना मृत्यु हुनेमा झण्डै 60% ज्येष्ठ नागरिक। सुनसरी संक्रमितको शव जलाउने अवरोध विराटनगरमा ल्याएर अन्त्येष्टि। नेपाल मेडिकल कलेजले भन्यो अक्सिजन सकिन लाग्यो, बिरामी अन्तै लैजाऊ। गोकर्णेश्वर नगरपालिका जोरपाटी स्थित नेपाल मेडिकल कलेज एन्ड शिक्षण अस्पताल आफ्ना अस्पतालले भर्ना भएका COVID-19 संक्रमित बिरामीलाई डिस्चार्ज गरेर अन्तै लैजाऊ सूचना जारी गरेको छ। अक्सिजन आपूर्ति गर्न नसकेको भन्दै अस्पतालले बिरामीलाई अन्तै लैजान भनेको छ। अस्पतालले अक्सिजन आपूर्ति गरिरहने सोपान फार्मास्युटिकल्सको मेसिन बिग्रिएर र अन्य ठाउँबाट पहल गर्दा पनि नपाएको भन्दै अस्पतालले मंगलबार अपराह्न 4 बजेसम्म बिरामी डिस्चार्ज गरेर लैजाऊ भन्दै सूचना जारी गरेको हो। दर्शकबिन, चितवनको अस्पतालमा पनि आइसीयू बेडको अभाव हुँदै चितवनका ठूला अस्पतालका आइसीयूहरू कोरोना संक्रमणले भरिने क्रममा पुगेका छन्। स्वास्थ्य कार्यालय चितवनले दिएको तथ्याङ्क अनुसार भरतपुर अस्पतालले कोरोना संक्रमणका लागि छुट्याएको 10 बेडको आइसीयू भरिएको छ भने चितवन मेडिकल कलेजले छुट्याउने 162 मध्ये 158 बेड भरिएको छ। पुरानो मेडिकल कलेजमा 90 बेड कोभिड आइसीयू मध्ये 62 बेड भरिएको छ। बाहिरका केही निजी अस्पतालका 10 बेड आइसीयूमा कोभिडको बिरामी राखिएको छ। चितवनका विभिन्न अस्पतालमा गरेर 430 जना कोभिडका बिरामीले उपचार गरिरहेका छन्। दर्शक, इटहरी जेठ 4 गतेसम्म तरकारी खाद्यान्न पसल समेत बन्द गर्ने निर्णय। सुनसरी इटहरी महानगरपालिकाले जेठ 4 गते अस्पताल र औषधि पसल बाहेकका सम्पूर्ण पसल बन्द गर्ने निर्णय गरेको छ। इटहरी उपमहानगरपालिकाले मंगलबार एक पेरस विज्ञप्ति जारी गर्दै कोरोना संक्रमण तीव्र रूपमा बढेकाले बुधबारदेखि जेठ 4 गतेसम्म अस्पताल र औषधि पसल बाहेक सम्पूर्ण पसल बन्द गर्ने जनाएको छ। मंगलबार बसेको बैठकले फलफूल र दुध डेरी पसल बिहान 10 बजेसम्म खोल्ने निर्णय गरेको छ। दर्शकबिन, अब यस्तो समस्या पनि आइपुग्यो। अक्सिजन खोज्ने जिम्मा बिरामीकै। आकाश कडेलकी आमा कोरोना संक्रमण भएर पेस्लीको लासि मदरल्यान्ड अस्पताल उपचार र आइसीयूमा रहेकी उनलाई दिनमा 4 सिलिन्डर अक्सिजन दिनुपर्छ। मंगलबार आमाको मुख हेर्ने दिनमा उनले आमाको जीवन रक्षाका लागि आफैले संघर्ष गर्नु पर्यो। अस्पतालले मंगलबार दिउँसो आकाशलाई भन्यो, हामीसँग अक्सिजन सकिन लाग्यो, 1 घण्टा भित्रै अक्सिजन खोजेर ल्याउनुहोस्। डाक्टरको भनाई, निषेधाज्ञामा अक्सिजन लिन कहाँ जाने। त्यसमाथि 1 हप्ता अघि मात्रै खुट्टा अपरेसन गरेर स्टिल झिकेका कारण उनी झटपट कतै पुगिहाल्न सक्दैनन्। दर्शकबिन, चीनबाट आयो 400 अक्सिजन सिलिन्डर। चीनको बेजिङबाट 400 अक्सिजन सिलिन्डर बोकेर नेपाल एयरलाइन्सको जहाँ काठमाडौँ स्थित त्रिभुवन विमानस्थलमा अवतरण गरेको छ। नेपाल एयरलाइन्सका महाप्रबन्धक डिम प्रकाश पौडेलका अनुसार
अनुसार यो जहाजले 400 सिलिन्डर 160 अक्सिजन कसेन्टर 10 थान भेन्टिलेटर करिब 30 टन सामान बोकेर काठमाडौँ ल्याएको छ। दर्शकबिन अब लागौ अर्को समाचार तर्फ। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले कोरोना भाइरस नियन्त्रणका लागि सबै एक भएर लाग्नुपर्ने बताएका छन्। केटिभी एडभर्टाइजिङ एजेन्सी चितवनले प्रकाशित गरेको COVID-19 विशेष बिजनेस म्यागाजिनको मंगलबार भर्चुअल माध्यमबाट विमोचन गर्दै उनले सबै क्षेत्र कोविड विरुद्ध जड्नु पर्ने बेला आएको बताएका छन्। दर्शकबिन अब लागौ अर्को समाचार तर्फ। नेपाली काँग्रेसले नयाँ सरकार गठनका लागि जसपा सँगै नेपाका एमाले असन्तुष्ट पक्षको सहयोग खोज्ने भएको छ। दर्शकबिन अब लागौ अर्को समाचार तर्फ। आँगनभरि कोरोनाको संक्रमणले आक्रान्त परेका बिरामीहरू छन्। हरेकको मुखमा अक्सिजन मास्क लगाइएको छ। छेउमै अक्सिजन सिलिन्डर खडाइएका छन्। वरपरका बिरामीका आफन्त झिनो आशा अनुहारमा बोकेर गुडिरहेको देखिन्छन्। मंगलबार दिउँसो टेकु अस्पताल पुग्दा आँगनभरि देखिएको दृश्य यो हो। टेकु अस्पतालको आँगनमा बेडका लागि पालो पर्खिए बिरामीहरूको भनाई। दर्शकबिन अक्सिजन व्यवस्थापनका लागि भन्दै सरकारले कोटा तोकेपछि निजी अस्पतालहरू धमाधम कोरोना संक्रमितलाई भर्ना नदिने घोषणा गरिरहेका छन्। यही अस्पतालले उपचाररत बिरामीलाई आफै अक्सिजन जोहो गर्न वा बिरामीलाई अन्यत्र लैजान समेत आग्रह गर्न थालेका छन्। यसमध्ये एक हो नेपाल मेडिसिटी अस्पताल। अस्पतालमा 100 भन्दा बढी नन कोभिडका बिरामीहरू